नमस्ते साथीहरु, नमस्ते डिजाइन युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई म पिक्सलल्याब एप्सको माध्यमबाट कसरी मेन गेट भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियो मन परेमा लाइक, शेयर, सब्स्क्राइब गर्नु होला साथीहरु। धन्यवाद। साथीहरु, अब म पिक्सलल्याब एप्सलाई ओपन गर्छु। देख्नुहुन्छ साथीहरु। त्यसपछि बीचमा भएको न्यू टेक्स्टलाई डिलिट गर्छु। त्यसपछि म ब्याकग्राउन्ड सिलेक्ट गर्छु। ब्याकग्राउन्ड तपाईहरुलाई जुन मन पर्छ त्यही सिलेक्ट गर्नु होला साथीहरु। त्यसपछि प्लसमा दबाएर न्यू टेक्स्टमा दबाउँछु साथीहरु। यो स्पेस पिक्चर फन्टको सहायताबाट हो साथीहरु। म गेट बनाउन गइरहेको छु साथीहरु। देख्नुहुन्छ सबैहरु भिडियो नबुझेको खण्डमा दोहोराई हेर्नु होला साथीहरु। त्यसलाई म अलिकति कलर सिलेक्ट गरे। त्यसपछि म फन्ट सिलेक्ट गर्छु। देख्नुहुन्छ मैले थुप्रै फन्टहरु डाउनलोड गरेर एड गरेर राखिसकेको छु साथीहरु। मैले पहिले नै भिडियोमा कसरी स्टाइलिश फन्ट नेपाली एड गर्ने भन्ने बारेमा भिडियो बनाइसकेको छु साथीहरु। तपाईहरु हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि म कलर सिलेक्ट गर्छु यसलाई। देख्न सक्नुहुन्छ। तपाई मन पर्यो कलर सिलेक्ट गर्नु होला। मैले त यो भिडियो लामो हुन्छ भनेर छिटो बनाएको छु। तपाईहरु बिस्तारै मिलाएर आरामले बनाउन सक्नुहुन्छ। अब म वेलकम लेख्छु। देख्नुहुन्छ साथीहरु, भिडियो कस्तो लाग्छ तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ साथीहरु। दिन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। तपाईहरु यदि नबुझेको खण्डमा मैले जहाँ ट्याप गर्छु त्यही ट्याप गरेर ट्याप गर्न सक्नुहुन्छ। तपाईहरु आरामले बनाउनु होला। यो व्हाइट कलरमा भयो। त्यति राम्रो देखिएको छैन साथीहरु। अब म देख्नुहुन्छ यसलाई सेन्टरमा मिलाएर राख्नु होला। मैले ब्लू कलर सिलेक्ट गरे साथीहरु। त्यसपछि बुक जस्तो आइकनमा दबाएर मैले वेलकम र त्यो ठाडो डन्डीलाई मैले गेटको ठाडो डन्डीलाई एउटा मिलाएँ। त्यसपछि कपी गरेर अर्को साइडमा लान्छु साथीहरु। देख्न सक्नुहुन्छ यो कपी भयो। देख्न सक्नुहुन्छ यो कपी भएर म अर्कोमा लगाएँ साथीहरु। देख्न सक्नुहुन्छ यसरी सक्छु। अब यसरी यसलाई अब दुईटालाई मिलाउँछु साथीहरु। म बुक जस्तोमा दबाउँछु। अब म फेरि देख्नुहुन्छ। अब यो तीनलाई मिलाउँछु मैले। देख्न सक्नुहुन्छ। अब यसलाई म अलि सानो गरेर कपी गर्दै अलि ठुलो साइजमा बनाएर तपाईहरुले देखाउँछ। भिडियो सजिलो छ। तपाईहरु पनि बनाउन सक्नुहुन्छ सजिलै। देख्न सक्नुहुन्छ यसलाई अलि ठुलो गरे मैले। सक्नुहुन्छ यसरी राख्छु। देख्न सक्नुहुन्छ। देख्नुहुन्छ फेरि म कपी गरे। यसलाई अझै ठुलो गरे। त्यसलाई मिलाएर राख्छु। अझै ठुलो गर्नुपर्ने भयो। यसरी तपाई सुरुको सानो बनाएर धेरै कपी गर्दै राखेर तपाई राम्रोसँग बनाउन सक्नुहुन्छ। यो भिडियो देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी बनाए साथीहरु। अब म सबैलाई मिलाउँछु। देख्न सक्नुहुन्छ यसरी मिलाए साथीहरु। देख्न साथीहरु देख्न सक्नुहुन्छ। मैले जहाँ ट्याप गरे तपाईहरु त्यही ट्याप गर्नु होला नबुझेको खण्डमा।
बिस्तारै हेर्न सक्नुहुन्छ तपाईहरु दोहोऱ्याइ दोहोऱ्याइ भिडियो हेर्न सक्नुहुन्छ यो एडजस्ट गर्नेको साथीहरु त्यसपछि म ब्याकग्राउन्ड अर्कै ब्याकग्राउन्ड सिलेक्ट गर्छु साथीहरु देख्न सक्नुहुन्छ कुनै एउटा ब्याकग्राउन्ड सिलेक्ट गर्छु यसमा ओके गरे देख्न सक्नुहुन्छ यसरी राख्ने साथीहरु भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गर्नु होला र आफ्नो साथीहरुलाई पनि सिक्ने मौका दिनु होला साथीहरु नजान्ने साथीहरुको लागि मात्र धन्यवाद।